Hello students, welcome to Onboard Digital Classes. So आज धेरै दिन पछाडी मैले हजुरहरुको समक्ष इंग्लिशको लेसन लिएर आएको छु। अब यो इंग्लिशको लेसन डेफिनेटली अपकमिङ एक्जाम जुन चाहिँ WBP Constable छ त्यसलाई त हेल्प डेफिनेटली नै गर्छ। अनि त्यो स्टुडेन्ट्सहरुको लागि पनि हेल्प गर्छ जसले वन डे कम्पिटिटिभ एक्जाम्स गर्नु हुँदैछ जस्तै SPSC भयो WBCS भयो है। त्यो स्टुडेन्ट्सहरुको लागि पनि डेफिनेटली हेल्प गर्छ। अनि यो सेसन आज हामीले 20 वटा क्वेशन डिस्कस गर्छौं। त्यो स्टुडेन्ट्सहरुको लागि पनि बेनिफिशियल हो जसले चाहिँ अलिकति आफ्नो इंग्लिशमा पलिश ल्याउनु चाहनुहुन्छ। ओके, बिकज आजको क्वेशन कस्तो छ भन्दाखेरि अलिकति ट्रिकी छ। किनभने क्वेशन्स यदि तपाईले ध्यानले पढ्नु भएन भने तपाईको नेगेटिभ मार्किङ या त रङ हुने चान्सेस पुरा बेसी हुन्छ। अलराइट, सो विदाउट वेस्टिङ मच टाइम लेट्स स्टार्ट। यदि यो 20 वटा क्वेशन्स मध्येमा तपाईको 15 वटा भन्दा अधिक भयो भने यु शुड कन्सिडर योरसेल्फ दैट यु हैव अ भेरी गुड कमान्ड ओभर English language. यदि कम्ती आउँदैछ भने you should really focus, अलिकति मजाले प्रिपरेसन गर्नुस्, रिभिजन गर्नुस्। Alright, so with that let's start. Question number 1 मा choose the correct option to complete the sentence. एउटा सेन्टेन्स देख्छ, अप्सन्सहरु देख्छ, यो अप्सन्सबाट तपाईले चुज गर्नुपर्छ। ओके, hardly had we reached the station, the train departed. Now I am sure maximum number of students ले यहाँ than than भन्नुभएको छ होला। किन भन्दाखेरि हामीले सानोदेखि पढाएको छौं, यहाँ हार्डली को जग्गामा नो सुनर लगाइदिएको हुन्छ। करेक्ट, नो सुनर डिड वी रिच द स्टेशन देन द ट्रेन डिपार्टेड। ओके, आई एम श्योर मैक्सिमम नम्बर स्टुडेन्ट्सले यहाँ देन लेख्नु भएको छ, तर यो इनकरेक्ट हुन्छ। यहाँ देन हुँदैन। किन देन हुँदैन भनेर सोच्नु पनि हुँदैन, किनभने हामीले सानोदेखि त्यही पढेको छौं हैन, देन पढेको छौं। तर यहाँ के लेखेको छ भन्दाखेरि यहाँ लेखेको छ हार्डली। यहाँ के लेखेको छ रे? हार्डली। हार्डली अलवेज फलोज के व्हेन। हार्डली बाट जहिले पनि when follow हुन्छ। That means hardly had we reached the station, यहाँ के हुन्छ? When हुन्छ। So when is the correct option here. Okay, moving ahead to question number 2. अब हेर्नुस्, यो क्वेशनमा तपाईले के गर्नुपर्छ भन्दाखेरि पार्ट अफ स्पीच आइडेन्टिफाई गर्नुपर्छ। हेर्नुस्, जुन चाहिँ अन्डरलाइन गरेको छ नि यो वर्ड लाउड, यो लाउड को पार्ट अफ स्पीच के हो भनेर सोध्दैछ। ओके, आइडेन्टिफाई द पार्ट अफ स्पीच अफ द अन्डरलाइन वर्ड। यहाँ अंडरलाइन वर्ड के छ? लाउड छ। यसको पार्ट अफ स्पीच के हो भनेर सोध्दैछ। ओके ओके, ही स्पोक इन अ लाउड भोइस। प्राय जस्तो हामीले लाउड दुई सेन्समा युज गर्छौं। एउटा सेन्स त हो एडभर्ब, एडभर्बमा पनि युज गर्छौं। कहिले युज गर्छौं त भन्दाखेरि एडभर्बमा वर्ब कस्तो हुँदैछ, दैट मीन्स एक्सन कस्तो हुँदैछ, यदि त्यो वर्डले दैट मीन्स लाउड वर्डले एक्सन कस्तो हुँदैछ देखाउँदैछ भने त्यसबाट हामीले के भन्छौं? एडभर्ब भन्छौं। तर इन दिस केस यो लाउडले के गर्दैछ त भन्दाखेरि भोइस जुन चाहिँ छ यो भोइस के हो? भोइस हो नाउन। नाउन। ओके, सो नाउनलाई रिप्रेजेन्ट गर्दैछ लाउडले। कसरी भन्दाखेरि उसको भोइस जो चाहिँ नाउन छ उ चाहिँ कस्तो छ? लाउड छ। यदि नाउनलाई रिप्रेजेन्ट गर्दैछ भने त्यो के भयो? एडजेक्टिभ भयो। सो यसको करेक्ट अप्सन के हुन्छ? एडजेक्टिभ हुन्छ, न कि वर्ब हुन्छ, एडभर्ब हुन्छ। ओके, लाउडले दुईटै देखाउँछ नि, एडजेक्टिभ पनि देखाउँछ, एडभर्ब पनि देखाउँछ, बट इट डिपेंड्स अपॉन द कन्टेक्स्ट। ओके, सेन्टेन्स को कन्टेक्स्ट में डिटरमाइन गर्छ। सो यो लाउड के हो? एडजेक्टिभ। नेक्स्ट क्वेशन, यसमा के भनेको छ? इनडाइरेक्ट स्पीच चुज गर्नु भनेर सोधेको छ। ओके, अलराइट, पेन को चेन्ज गरौँ है कलर। नाउ ही सेड वेयर डू यू लिभ। उसले भनेको छ कहाँ बस्नुहुन्छ तपाईँ। तर यहाँ के भनेको छ? इनडाइरेक्ट स्पीच गर्नु भनेको छ। इनडाइरेक्ट स्पीचमा के गर्नुपर्छ त? फर्स्ट अफ अल भन्दाखेरि यो डु लाई एलिमिनेट गर्नुपर्छ। ओके, डु लाई एलिमिनेट गर्नुपर्छ। अनि यो जुन चाहिँ लिभ छ नि, यो लिभ कुन चाहिँ फर्ममा छ? प्रेजेन्ट टेन्स को फर्ममा छ। यसलाई के गर्नुपर्छ? पास्ट टेन्स को फर्ममा बनाउनु पर्छ। दैट मीन्स V3 मा बनाउनु पर्छ। अलराइट, सो अनि फेरि के हुन्छ? यु पनि के हुन्छ? यो कुन चाहिँ फर्म हो? सेकेन्ड फर्म हो। यसलाई फर्स्ट फर्ममा बनाउनु पर्छ। सो यो तीनटा रुल हो हैन इनडाइरेक्ट स्पीच बनाउने। नाउ के हुन्छ यसको आन्सर भन्दाखेरि ही आस्क्ड वेयर आई लिभ। अप्सन नम्बर डी यसको करेक्ट आन्सर हुन्छ। यसमा के गर्दैछौं हामीले? यो डु लाई एलिमिनेट गर्यौं, डु हुँदैन यसमा। अनि यो जुन चाहिँ लिभ छ यो वर्ब को फर्स्ट फर्म हो हैन, फर्स्ट फर्म हो, यो वर्ब को थर्ड फर्म हो। अनि यु लाई हामीले आई बनायौं। अलराइट, सो यसरी चाहिँ अप्सन नम्बर डी यसको करेक्ट आन्सर हुन्छ। मुभिङ अहेड टु क्वेशन नम्बर 4। बेनेभोलेन्ट को एन्टोनिम के हो? फर्स्ट अफ अल द एन्टोनिम भनेको के हो? अपोजिट। ओके, बेनेभोलेन्ट को बेसिकली अर्थ जान्नु पर्यो नि त हैन। बेनेभोलेन्ट को अर्थ चाहिँ के हो भन्दाखेरि कोही पनि मान्छे काइन्ड छ भने त्यसलाई बेनेभोलेन्ट भन्छ। ओके, सो अप्सन्स के देख्छ? यसको काइन्ड को अपोजिट। काइन्ड त यसको सिनोनिम भइहाल्यो, हेल्पफुल पनि भयो, जेनरस पनि भयो। यसको अपोजिट या त अथवा एन्टोनिम चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन नम्बर सी मेलोभोलेन्ट हुन्छ।
यसको एन्टिनिम बेनेभोलेन्टको अलराइट यस्तो खालको क्वेशन्स थुप्रो सोध्छ हैन कम्पिटिटिभ एक्जाम्समा भले यति साह्रो सजिलो नसोध्ला तर यस्तो खालको क्वेशन्स सोध्छ अलराइट नेक्स्ट आइडेन्टिफाई द एरर अब हेर्नुस् ल यो सेन्टेन्समा एरर छ एउटा अब त्यो एररलाई तपाईले आइडेन्टिफाई गर्नुपर्छ He is one of the boys who has won the prize. Okay, अब तपाईले यसमा अप्सन्समा के भन्छ he is मात्र देख्छ भन्नुको मतलब के हो यसमा एरर छ कि one of the boys यसमा एरर छ कि हैन who has won यसमा एरर छ कि या त यो सेन्टेन्समा कुनै पनि एरर छैन भनेर सोध्दै छ ट्राई गर्नुस् यसलाई गर्नको लागि he is one of the boys who has won the prize. अब यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यहाँ हामीले हेर्नुपर्छ WHO who के हो भन्दाखेरि यो हु हो रिलेटिभ प्रनाउन ओके अब यो हुले कसलाई रिप्रेजेन्ट गर्दैछ भनेर सोध्नुहुन्छ होला हुले रिप्रेजेन्ट गर्दैछ बॉयजलाई अब बॉयज कुन चाहिँ फर्म हो प्लुरल फर्म कुन चाहिँ अरे प्लुरल फर्म यदि सब्जेक्ट प्लुरल छ भने वर्ब कस्तो हुनुपर्छ सब्जेक्ट प्लुरल छ भने वर्ब कस्तो हुनुपर्छ भन्दाखेरि वर्ब पनि हुनुपर्छ प्लुरल हुनुपर्छ हैन वर्ब पनि सो He is one of the boys who यहाँ has हुँदैन यहाँ have हुन्छ who have ओके किन भन्दाखेरि हुले केलाई रिप्रेजेन्ट गर्दैछ boys के हो प्लुरल फर्म भइसकेपछि वर्ब पनि कस्तो हुनुपर्छ प्लुरल हुनुपर्छ सो देयरफोर has को जग्गामा have हुन्छ सो यसको करेक्ट आन्सर के हुन्छ त भन्दाखेरि who has won ओके who has won मा प्रब्लम छ who has हुँदैन यहाँ who have हुन्छ understood moving ahead to the next question बुझ्नु हुँदै होला I hope right यो सबै रिभिजन क्लास हो अलराइट क्वेशन नम्बर 6 के छ द हायर यु क्लाइम द ड्याश यु फिल यदि तपाईले हायर क्लाइम गर्नु हुँदैछ भने ड्याश यु फिल कस्तो फिल हुन्छ कोल्डर कोल्डर बेसिकली हामीले कम्प्यारेटिभमा युज गर्छौं ओके द हायर यु क्लाइम कोल्डर यु फिल इनकरेक्ट हुन्छ व्हाई बिकज फर्म मिलेन ओके द कोल्ड त हुँदैन द कोल्ड हुँदैन सो कोल्ड पनि हुँदैन सो यसको आन्सर हुन्छ करेक्ट आन्सर के हुन्छ द कोल्डर दैट मीन्स यो चाहिँ करेक्ट फर्म भयो द हायर यु क्लाइम द कोल्डर यु फिल ओके फर्म पनि त मिल्नु पर्यो सेन्टेन्स स्ट्रक्चर मिल्नु पर्यो नि त सो यसको आन्सर हुन्छ अप्सन नम्बर डी द कोल्डर ओके मुभिङ हेड आई होप 6 वटा क्वेशनमा 6 वटै आन्सर राइट भयो होला तपाईहरुको आई बिलिभ इन यु गाइस ओके सिनोनिम अफ ऑब्सोलेट को सिनोनिम अघि हामीले गरेको थियौं एन्टोनिम भनेको अपोजिट सिनोनिम भनेको त्यही सेम सिमिलर ओके ऑब्सोलेट भनेको के हो जसको अवधि सक्यो दैट मीन्स जो चाहिँ आउटडेटेड भयो त्यसको केही काम छैन ओके सो यसको सिनोनिम के हुन्छ अप्सन नम्बर बी आउटडेटेड अलराइट मुभिङ अहेड टु द नेक्स्ट क्वेशन अब यो प्लिज ट्राई टु सल्भ दिस यो बहुतै यस्तो खालको क्वेशन्सहरु थुप्रो आउँछ हैन पंक्चुएसन हुन त पंक्चुएसन जस्तो इजी केही हुँदैन बट स्टिल कति जना स्टुडेन्ट्सले यसमा मिस्टेक्स गर्छन् ओके वेयर आर यु गोइङ इन्भर्टेड कमासमा छ त्यसको बाद क्वेशन मार्क छ ही आस्क्ड ओके त्यसको बाद बी मा इन्भर्टेड कमासमा छ वेयर आर यु गोइङ क्वेशन मार्क अनि फेरि इन्भर्टेड कमा क्लोज छ ही आस्क्ड फुल स्टप यसमा चाहिँ तपाईले सबै याद गर्नुपर्छ नि फुल स्टप पनि याद गर्नुपर्छ ओके सी मा के छ पंक्चुएसन के अरे इन्भर्टेड कमास वेयर आर यु गोइङ त्यसको बाद क्वेशन मार्क ही आस्क्ड फुल स्टप अनि फेरि इन्भर्टेड कमासमा वेयर आर यु गोइङ ओके त्यसको बाद क्वेशन मार्क छैन ही आस्क्ड त्यसको बाद क्वेशन मार्क छ सो अब तपाईले कुन चाहिँ पंक्चुएसन राइट हो त्यो भन्नु पर्छ प्लिज ट्राई एन्ड आन्सर दिस क्वेशन ओके यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर ए हैन अप्सन नम्बर बी हुन्छ किन भन्दाखेरि जहिले पनि इन्भर्टेड कमास अन्त हुन्छ ओके पंक्चुएसन मार्क इन्भर्टेड कमासको अगाडि हुनुपर्छ अनि अन्तिममा फुल स्टप हुनुपर्छ सो यो अप्सन नम्बर बी इज द करेक्ट आन्सर ओके रिमेम्बर है यस्तो खालको क्वेशन्सहरु थुप्रो आउँछ कन्फ्युजन हुनुको लागि सो इन्भर्टेड कमास को अगाडि क्वेशन मार्क त्यसको बाद फुल स्टप यो याद गर्नु होला सिक्वेन्स ओके नेक्स्ट क्वेशन नम्बर 9 each of the players were given a certificate okay each of the players यसमा हामीले यसको verb मा प्रब्लम छैन each of the players were given a certificate that means verb के हो क्वेशन चेन्ज गरौँ यसलाई were अब यहाँ were हुँदैन किन हुँदैन भन्दाखेरि यहाँ त प्लेयर छ यो त के हो प्लुरल फर्म हो प्लुरल फर्म भए पनि हाम्रो
जुन चाहिँ वर्ब छ त्यो प्लुरल हुँदैन किन हुँदैन भन्दाखेरि यहाँ एउटा शब्द प्रयोग गरेको छ त्यसको नाम के हो इच इच केलाई रिप्रेजेन्ट गर्छ इच रिप्रेजेन्ट गर्छ सिंगुलरलाई सो इच अथवा भयो एभ्री ओके इच या एभ्री बाट सुरु गरेको छ भने तपाईको वर्ब कस्तो हुनुपर्छ जहिले पनि सिंगुलर वर्ब हुनुपर्छ प्लुरल हुनु हुँदैन इच अफ द प्लेयर्स दैट मीन्स प्लेयर्स को मतलब इच एभ्री प्लेयर्स भन्नु खोजेको ओके एभ्री प्लेयर्स वर गिभन हैन ओके यसमा चाहिँ के हुन्छ प्लेयर्स भए पनि यहाँ यो के अरे प्लुरल फर्म भए पनि हामीले यसको अन्तर्गत वर्ब हेर्नुपर्छ दैट मीन्स इच भनेको के हो सिंगुलर यहाँ वाज हुन्छ सो इच अफ द प्लेयर्स यो नाउ अप्सन नम्बर सी इज इनकरेक्ट ओके वाज हुन्छ त्यहाँ वर हुँदैन ओके अंडरस्टुड मुभिङ अहेड टु द नेक्स्ट क्वेशन नम्बर 10 ओके यसमा फिल इन द ब्लैंक गर्नु पर्यो if he had worked harder he does the exam okay if he had worked harder यदि उसले मजाले काम गरेको थियो भने हार्ड वर्क गरेको थियो भने he would have passed the exam हुन्छ ओके यो के हो फर्म हो यो पनि एउटा सिक्वेन्समा जानुपर्छ यो फर्म या त सिक्वेन्स इन्टरप्ट भयो भने ग्रामेटिकल एरर हुन्छ सो यसको आन्सर पनि के हुन्छ अप्सन नम्बर सी he would have passed the exam हुन्छ अंडरस्टुड नेक्स्ट क्वेशन 10 वटा क्वेशन सक्यौं अब 11 देखिको चुज द सिनोनिम अफ इमिनेन्ट इमिनेन्ट भनेको जुन चाहिँ हुन्छै हुन्छ ओके त्यो नभई हुँदैन ओके इमिनेन्ट भनेको अर्थ के हो त्यो डिलेड इमिडिएट अबाउट टु ह्यापन अननोन सो अप्सन नम्बर सी अबाउट टु ह्यापन अलराइट मुभिङ हेड आइडेन्टिफाई द करेक्टली स्पेल्ड वर्ड अब यस्तो खालको पनि पुरा बेसी परेशान हुन्छ है केटाकेटीहरु एउटा एउटा भारी वर्ग वर्ड दिन्छ यसको करेक्ट स्पेलिङ खोज्नु Why is this important भन्दाखेरि आजकल के गर्छन् नानीले टेक्स्ट गर्छन् सो टेक्स्ट गर्दाखेरि अटो करेक्ट आइहाल्छ सो स्पेलिङ त बेसी ध्यानै दिदैनन् हैन सो एक्जामिनर्स हैव स्टार्टेड अगेन यस्तो खालको प्याटर्न्स पनि एक्जामिनरले स्टुडेन्ट्सलाई कतिको जान्दा रहेछ त्यही स्पेलिङ त्यो हेर्नको लागि पनि यस्तो खालको क्वेशन्सहरु लिएर आउँछ ओके सो प्लिज ट्राई एन्टरप्रेन्योर यसको प्रोनाउन्सिएसन कस्तो हुन्छ एन्टरप्रेन्योर हुँदैन एन्टरप्रेन्योर हुन्छ ओके जसको आफ्नो बिजनेस छ त्यसलाई भन्छ एन्टरप्रेन्योर अलराइट So, ENTREPRENEUR would be the correct answer. Okay. Option number A is the correct answer. ENTREPRENEUR. Pronunciation entrepreneur. Alright, moving ahead. 13 ma. He insisted dash paying the bill. Insist always follows the preposition on. Insist लागेको छ भने जुन चाहिँ preposition use हुन्छ त्यो जहिले पनि on हुन्छ. O and on. So यसको correct answer पनि option number A हुन्छ on. Alright, please remember insist follows on preposition. लेख्नु होला त्यो तपाईको नोट्स मा ओके choose the correct meaning of the idiom. एउटा idiom देख्छ त्यसको correct meaning right this type of questions also हामीले देखेको छौं exam paper मा feature मा right throw in the towel भनेको के हो start fighting admit defeat win easily show anger. Please try and answer this question. यसको आन्सर हुन्छ जो पनि मान्छेले डिफिट एक्सेप्ट गर्यो भने हामीले instead of saying that he accepted the defeat हामीले भन्न सक्छौं he threw in the towel okay so admit defeat option number B is the correct answer हुन्छ moving ahead choose the correct sentence okay I look forward to meet you look forward पछाडी जहिले पनि ing लाग्नु पर्छ I look forward to meeting you हुन्छ option okay कहाँ छ I look forward to meeting you option number B मा हामीले टिक गर्न सक्छौं ओके लुक फरवर्ड सँग के गर्छ आईएनजी लाग्नु पर्छ सो मीटिङ हुन्छ अलराइट नेक्स्ट क्वेशन एन्टोनिम अफ मेलान्कोली भनेको के हो ग्लूमी सैड त्यो सिचुएसनलाई मेलान्कोली सिचुएसन भन्छ ओके सो सैडनेस यस ऑप्शन नंबर ए यसको करेक्ट आन्सर हुन्छ ह्याप्पीनेस फियर एंगर होइन ओके मेलान्कोली भनेको सैड हुनु ग्लूमी हुनु नेक्स्ट क्वेशन आइडेन्टिफाई द फिगर अफ स्पीच यस्तो फिगर अफ स्पीच यसलाई आइडेन्टिफाई गर्नु भनेको छ द वर्ल्ड इज अ स्टेज फिगर अफ स्पीच मा वर्ल्ड र स्टेज को के गर्दैछ कम्प्यारिजन गर्दैछ सो व्हेन देयर इज अ कम्प्यारिजन हामीले कुन चाहिँ फिगर अफ स्पीच युज गर्छौं मेटाफोर युज गर्छौं अलराइट सो मेटाफोर यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी नेक्स्ट क्वेशन 18 दे डैश द मीटिङ बिकज अफ द रेन अब यो चाहिँ के हो भन्दाखेरि फ्रेजल वर्ब हो instead of saying they cancel the meeting हामीले एउटा phrasal verb use गर्छौं त्यो phrasal verb के हो called up called off called out called in यसको आन्सर हुन्छ अप्सन नम्बर बी अगेन
कल्ड अफ ओएफएफ अफ कल्ड अफ भनेको के हो क्यान्सल गर्नु सो त्यो अर्थ बुझ्नुपर्छ ओके त्यसलाई भन्छ फ्रेजल वर्ब्स अलराइट थुप्रो फ्रेजल वर्ब्सहरू हुन्छ यु क्यान गो एन्ड स्टडी अबाउट फ्रेजल वर्ब्स जुनै पनि इङ्ग्लिसको ग्रामरको किताबमा पाइहाल्छन् राइट त्यसले के गर्छ भन्दाखेरि सेन्टेन्सलाई इन्हान्स गर्ने काम गर्छ इन्स्टेड अफ युजिङ क्यान्सल हामीले कल्ड अफ लेख्यौँ भने इक्जामिनर्सलाई पनि लाग्छ कि यसकोमा पुरा बेसी ज्ञान रहेछ राइट अलराइट नेक्स्ट आइडेन्टिफाई द करेक्ट सेन्टेन्स ओके द पुलिस इज इन्भेस्टिगेटिङ द म्याटर ओके अब यसमा पनि के छ भन्दाखेरि फर्म युज गर्नुपर्छ द्याट मिन्स हामीले यसमा पनि के गर्नुपर्छ भन्दाखेरि भर्ब हेर्नुपर्छ र हामीले अगाडिको के हेर्नुपर्छ भन्दाखेरि द पुलिस भनेको के हो नाउन हेर्नुपर्छ अगाडिको नाउन हेर्नुपर्छ अनि भर्ब हेर्नुपर्छ द पुलिस भनेको के हो कस्तो खालको नाउन हो कलेक्टिभ नाउन हो एउटा सिंगुलर नाउन होइन कलेक्टिभ नाउन हो सो द पुलिस इन इटसेल्फ इज अ प्लुरल नाउन भएपछि भर्ब कस्तो हुनुपर्छ प्लुरल हुनुपर्छ सो द पुलिस आर इन्भेस्टिगेटिङ द म्याटर हुन्छ यसको करेक्ट एन्सर ओके द पुलिस आर इन्भेस्टिगेटिङ द म्याटर द पुलिस इज हुँदैन वाइ द पुलिस इन इटसेल्फ इज अ प्लुरल फर्म ओके नेक्स्ट क्वेसन एन्ड द लास्ट क्वेसन फर टुडे आई हेभ नट सिन हिम सिन्स ड्यास टु डेली अब हेर्नुहोस् ल सिन्स जुन चाहिँ शब्द छ नि सिन्सको बादमा जहिले पनि हामीले प्रेजेन्ट पास्ट टेन्स युज गर्नुपर्छ पास्ट टेन्स जहिले पनि ओके यो रुल हो सिन्स लगाइसकेपछि पास्ट टेन्स युज हुनुपर्छ सिम्पल पास्ट पनि होइन सिम्पल पास्ट ओके सो यसमा सिम्पल पास्ट कहाँ छ वेन्टमा छ सो आई हेभ नट सिन हिम सिन्स ही वेन्ट टु डेली WENT वेन्ट हुन्छ अलराइट सो विथ दिस वी हेभ कम टु द एन्ड अफ दिस सेसन यदि थ्याङ्क यू अल भेरी मच यदि यो 20वटा क्वेसनमा 15 भन्दा अधिक तपाईको एक्ज्याक्टली आयो भने तपाईहरुको कमान्ड इंग्लिश ल्याङ्ग्वेजमा राम्रो छ आएन भने तपाईहरुको कमान्ड इंग्लिश ल्याङ्ग्वेजमा राम्रो छैन सो तपाईले आफुलाई सेल्फ इभ्यालुएट गर्न सक्नुहुन्छ एन्ड यस्तो खालको सेसन्स यदि हजुरहरुलाई अझै चाहिन्छ भने प्लिज डु कमेन्ट डाउन अन द कमेन्ट बक्स युट्युब बाट हेर्नुहुँदैछ भने फेसबुक बाट हेर्नुहुँदैछ भने अगेन सब्स्क्राइब गर्नु होला च्यानललाई ओके थ्यांक यू अल भेरी मच फर अटेन्डिङ दिस क्लास आई विल मीट यु इन द नेक्स्ट क्लास थ्यांक यू